नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। जसलाई चोर भन्नुभयो तिनैसँग मिलेर सत्ताको मोलमलाई गर्नुभयो, बिल्कुल गलत हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ताको मोलमलाई अहिले पनि गर्दैन। हामीले सरकारमा मात्रै बस्न चाहने, सत्तालाई मात्रै केन्द्रमा बस्न चाहने भने त अहिले पनि बाटो होइन। तपाईँले भनेको चोरमा र तपाईँमा फरक के छ? हो, अब फरक चाहिँ नि जनताले हेर्ने हो, उसले एउटै देख्यो त्यही भएर सोधेको होइन, त्यो जनताले देख्ने हो। हामी फरक छौँ, त्यसैले होइन फरक छौँ, त्यसैले हामीले सरकारमा जाँदाखेरि पनि निश्चित आधारहरू तय भएपछि मात्रै सरकारमा गयौँ, र ती आधारहरू नटिक्ने भएपछि हामीले इमान्दारीपूर्वक सरकार छोड्यौँ। त्यस कारणले अरू र हामीमा फरक छ। र मैले फेरि त्यहाँ चाहिँ नि उहाँहरूलाई चाहिँ नि लाग्यो त्यो जुन महाधिवेशनमा मैले बोलेँ त्यो त अहिले आम प्रचलन र जनताले कुन ढङ्गले नेताहरूलाई हेरिराखेको छ त्यो चाहिँ मेरो हकमा, उहाँहरूको हकमा, सबैको रूपमा आम रूपमा जनताको धारणा के छ, मैले त्यहाँ अगाडि पछाडि पनि भनेको छु कि जनताको नेताका प्रतिको धारणा चाहिँ राम्रो छैन है, हामी सुध्रन जरुरी छ भनेर मैले चाहिँ सङ्केत गरेको कुरा थिएँ, तर त्यो चाहिँ हामीलाई नै भनेको हो भन्ने उहाँहरूलाई लाग्यो। तपाईँले बिम्बका रूपमा प्रयोग गर्नुभयो होला, तर उहाँले चोरको खुट्टा काट भन्दाखेरि भन्नुभयो होइन, र अहिले पनि म उहाँहरूलाई बडो आदर सम्मानपूर्वक भन्न चाहन्छु, त्यो आम रूपमा महसुस गरिएको कुरा हो र त्यसमा अहिले पनि परिवर्तन हुन सकेको छैन। फटाफट उनको आपत्ति तपाईँले देखिहाल्नुभयो, तर फेरि कालान्तरमा तपाईँहरू एकै ठाउँमा त्यसरी नै बालुवाटार, बालकोट, बानेश्वर शैली एउटै शैलीमा जसरी तपाईँहरू तपाईँको उपस्थिति देखियो नि, अनि अनि त प्रश्न गर्न पाइयो नि होइन कि जनताले हामीलाई बहुमत दिनु पर्यो आफैले सरकार निर्माण गर्न सक्ने गरेर र हामीलाई हेर्नु पर्यो। तर यो स्वभाव भयो भने त तपाईँलाई बहुमत कसरी पनि दिँदैन? होइन सुन्नुहोस् कि दिनु पर्यो कि त हामीले जे प्राप्त गरेको छौँ हामीलाई चाहिँ परीक्षणको रूपमा टेस्टको रूपमा दिएको छ। जस्तै हामीले तिन चारवटा मन्त्रालयमा बसेर काम गर्ने मौका पायौँ, हाम्रो कामको शैलीलाई चाहिँ हामीले प्रमाणित गर्ने, हामीले आफूलाई चाहिँ नि ए यिनीहरूलाई चाहिँ दिएको भए हुने रहेछ भन्ने प्रमाणित गर्ने अवसरहरूको हामीले ठाउँ ठाउँमा अल्पकालिक दीर्घकालिक रणनीतिक रूपमा हामीले उपयोग गर्दै प्रमाणित गर्दै जाने हो। र त्यो क्रममा मैले अघि पनि सुविचारका साथ हामीले त्यो सरकारमा सामेल भएका थियौँ। तपाईँलाई पछिल्लो सबैभन्दा ठुलो आरोप के छ थाहा छ? तपाईँको शैली अघिल्लो पटक तपाईँको पार्टीका अध्यक्ष जसले पार्टीलाई डुबाउनु भयो अथवा अलोकप्रिय हुनुभयो कमल थापाभन्दा तपाईँको शैली केही पनि परिवर्तन भएन। जसरी उनलाई जतिखेर पनि सत्ताको लोभी सत्तामा जाने लो दोष लाग्थ्यो त आरोप लाग्थ्यो, अब त्यो तपाईँतिर तिर्सियो। तपाईँ र कमल थापामा के फरक छ भनिदिनुहोस्। यो कसै न कसैले हाम्रो आलोचना गर्दाखेरि केही न केही चिज त भन्नु पर्यो एब्सोल्युट होइन, त्यो भन्नको लागि भनिने कुराहरू हुन् होइन होइन, प्रमाणले चाहिँ नि हामीले पुष्टि गरेका छौँ नि। हामीले अस्ति सरकारमा जाँदाखेरि हामी बनेपछि अथवा हामी संलग्न भएपछि त्यो सरकारको स्थायित्व देखिने, अब प्रधानमन्त्री बन्ने मान्छेले नै छोड्दाखेरिको त अब त्यो स्थायित्वको के कुरा भयो होइन, नत्र भए स्थायित्वलाई पनि चाहिँ बल पुग्ने र हामीले आफ्नो अवधारणा पनि स्पष्टसँग राखेपछि मात्रै चाहिँ हामी गयौँ। अब त्यसपछि पनि सरकारमा बसिराख्ने सुविधा जुन समीकरण परिवर्तन भयो त्यसपछि पनि सरकारमा बसिराख्ने सुविधा हामीलाई थियो र अहिले पनि जाने सुविधा हामीलाई छ।